नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको बिजनेस रिसर्च मेथड्स पढ्न जाँदैछौँ है त। विशेष गरी चाहिँ आज हामी च्याप्टर 1को चाहिँ पार्ट 5मा रहेका छौँ र पार्ट 5मा चाहिँ जुन हाम्रो क्वान्टिटेटिभ रिसर्च र साथै हाम्रो क्वालिटेटिभ रिसर्चको बारेमा पढ्छौँ र यी दुई भिन्नताहरू के छन् त भन्ने कुराहरू हामी हेर्न जाँदैछौँ है त। जुन क्वेसन चाहिँ हाम्रो एक्जाममा चाहिँ मल्टिपल टाइम्स चाहिँ सोधिसकेको छ, त्यही भएर चाहिँ यस्ता क्वेसनहरूलाई चाहिँ इग्नोर नगर्नु होला है त। र अब हेरौँ त आजको लागि हाम्रो यहाँ टपिक रहेछ विशेष गरी चाहिँ एउटा भनेको हाम्रो क्वान्टिटेटिभ है त। क्वान्टिटेटिभ एन्ड अर्को रहेको छ हाम्रो क्वालिटेटिभ है त। क्वान्टिटेटिभ एन्ड द क्वालिटेटिभ रिसर्च है त। र विशेष गरी चाहिँ यो क्वान्टिटेटिभले चाहिँ विशेष गरी क्वान्टिटीमा चाहिँ फोकस गरेर चाहिँ रिसर्च गर्ने भयो र अर्को यो क्वालिटेटिभले चाहिँ विशेष गरी क्वालिटीमा है त। यसले चाहिँ क्वान्टिटीमा र यसले चाहिँ हाम्रो क्वालिटीमा है त। यो चाहिँ हाम्रो क्वालिटीमा चाहिँ भर पर्ने भयो है त यो रिसर्च चाहिँ। र विशेष गरी चाहिँ अब यो हाम्रो क्वान्टिटेटिभ रिसर्च र हाम्रो क्वालिटेटिभ रिजर्भको चाहिँ हाम्रो बारेमा भनौँ न। रिजर्भ भन्दा रिसर्च हो हाम्रो यसमा। जुन रिसर्चमा चाहिँ यसरी क्वालिटेटिभ र क्वान्टिटेटिभको पनि 2 मार्क्समा हामी एक्जाममा सोधिने प्रश्नहरूबाट हामी जान्छौँ 2 मार्क्समा चाहिँ सोध्ने गर्छ। कहिलेकाहीँ हाम्रो यो क्वान्टिटेटिभको डेफिनेसन सोध्छ र कहिले हामीले डिफाइन द क्वालिटेटिभ रिसर्च भनेर पनि सोध्न सक्छ है त। विशेष गरी हामी सुरुमा जाउँ यो हाम्रो क्वान्टिटेटिभ रिसर्च है त। यो जुन क्वान्टिटेटिभ रिसर्च पनि एउटा रिसर्च नै रहेको छ। जुन रिसर्च चाहिँ विशेष गरी चाहिँ यसरी जुन क्वान्टिटीहरूको मेजरमेन्ट गर्ने उद्देश्यले, अर्थात् जुन हाम्रो क्वान्टिटीहरूको चाहिँ मापन गर्ने उद्देश्यले चाहिँ गर्ने गरिन्छ, अथवा क्वान्टिटीको बेसिसमा भनौँ न क्वान्टिटीहरूको चाहिँ यसरी मापन गर्ने उद्देश्यले चाहिँ विशेष गरी चाहिँ रिसर्च गर्ने गर्दछ नर्मल्ली चाहिँ है त। जुन हाम्रो क्वान्टिटेटिभ रिसर्चले चाहिँ विशेष गरी चाहिँ भनौँ न विभिन्न प्रकारका चाहिँ थ्योरीहरूलाई विकास गर्नुको साथसाथै कुनै पनि सब्जेक्ट म्याटरहरूको चाहिँ प्रेडिक्सन गर्ने र त्यसै गरी चाहिँ कुनै टेस्टिङहरू गर्ने चाहिँ गर्दछ है त। यो चाहिँ क्वान्टिटेटिभ, यो चाहिँ क्वान्टिटीमा चाहिँ मेन गरी चाहिँ बेस्ट रहने चाहिँ गर्दछ है त। सुरुमा हामी हेऱ्यौँ यो जुन क्वान्टिटेटिभ रिसर्चको बारेमा है त। यो पनि एउटा के भयो त हाम्रो रिसर्च नै रहेको छ। रिसर्च विच इज है त, विच इज कन्डक्टेड बेस्ड अन है त, विच इज कन्डक्टेड बेस्ड अन द मेजरमेन्ट है त। बेस्ड अन द मेजरमेन्ट अफ क्वान्टिटी इज नोन एज है त, इज नोन एज क्वान्टिटेटिभ। क्वान्टिटेटिभ रिसर्च भन्ने कुरा भयो है त। र हाम्रो यहाँ हेर्न सक्छौँ जुन क्वान्टिटेटिभ रिसर्च explains and predicts subject and develops theory है त, develops theory and its testing भन्ने कुरा भयो। अल्छी नमानिकन पढ्नु र लेख्नु पनि है त। र यसरी चाहिँ हाम्रो विशेष गरी चाहिँ क्वान्टिटेटिभ भन्ने बित्तिकै चाहिँ क्वान्टिटीसँग चाहिँ विशेष गरी चाहिँ यो चाहिँ रहने भयो। यसमा चाहिँ क्वान्टिटेटिभ मेजरमेन्टलाई चाहिँ विशेष आधार बनाएर चाहिँ रिसर्च गर्ने गरिन्छ है त। यो क्वान्टिटेटिभ रिसर्च भन्ने बित्तिकै पनि एउटा यो के रहेछ, एउटा यस्तो रिसर्च विच इज कन्डक्टेड बेस्ड अन द मेजरमेन्ट अफ क्वान्टिटी इज नोन एज क्वान्टिटेटिभ रिसर्च है त। Quantitative research explain and
predict subject and develop theory and its टेस्टिङ भनौँ है त। र यसरी चाहिँ जुन सब्जेक्ट म्याटर कुनै पनि एउटा सब्जेक्ट म्याटर हुन सकिन्छ, जुनसुकै पनि हुन सकिन्छ, तिनीहरूको चाहिँ एउटा प्रेडिक्सन गर्ने काम, एउटा अनुमान गर्ने काम गरिन्छ। र त्यसपछि चाहिँ त्यसैको आधारमा चाहिँ एउटा कुनै पनि एउटा थ्योरीहरूको विकास गर्ने र त्यो जुन थ्योरीहरूलाई चाहिँ अनि टेस्टिङ गर्ने काम चाहिँ हाम्रो यो क्वान्टिटेटिभ रिसर्च अन्तर्गत चाहिँ गर्ने भयो। यो चाहिँ सानो जानकारी भयो यो जुन हाम्रो क्वान्टिटेटिभ रिसर्च। यति मार्क्स चाहिँ लेख्दाखेरि चाहिँ हुन्छ है हाम्रो 2 मार्क्सको लागि चाहिँ। र त्यसपछि अर्को भनेको हाम्रो क्वालिटेटिभ रिसर्च है त। यो जुन हाम्रो क्वालिटेटिभ रिसर्चको लागि चाहिँ यहाँ रहेको छ, हेरौँ है त। क्वालिटेटिभ रिसर्च भन्ने बित्तिकै जसलाई हामीले क्वालिटेटिभ भन्छ, क्वालिटेटिभ है, क्वालिटेटिभ रिसर्च भन्ने बित्तिकै पनि एउटा यस्तो रिसर्च हो जुन चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो क्वालिटीसँग चाहिँ बेस्ट रहेर चाहिँ गरिने रिसर्च चाहिँ रहेको छ है त। यो यस्ता प्रकारको रिसर्चहरू चाहिँ क्वान्टिटीमा चाहिँ मेजरमेन्ट नगरेर चाहिँ विशेष गरी चाहिँ क्वालिटीमा चाहिँ गर्ने गरिन्छ है त। अब हेरौँ हाम्रो यसमा डेफिनेसन। क्वालिटेटिभ रिसर्च इज अ, यो पनि के हो त, इज अ रिसर्च द्याट इज कन्सर्न है त। मुख्यतः यो केमा कन्सर्न हुनुभयो हेरौँ यसमा हाम्रो कन्सर्न विथ क्वालिटेटिभ है त, क्वालिटेटिभ फेनोमेना। इट इज भना मतलब हाम्रो क्वालिटेटिभ रिसर्च चाहिँ मेन कन्सर्न हेरौँ त केमा गर्दो रहेछ, मेन कन्सर्न विथ है त, कन्सर्न विथ गेटिङ डेप्थ नलेज है त, डेप्थ नलेज एन्ड एक्सप्लेन द इस्यु है त, एक्सप्लेन द इस्यु or subject that are in subjective nature भन्ने कुरा रह्यो है त। यो चाहिँ हाम्रो सानो जानकारी भयो जुन हाम्रो यो रिसर्चको बारेमा है त, दुईवटा जुन हाम्रो क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्चको बारेमा। र कहिलेकाहीँ चाहिँ अब हामीलाई एक्जाममा पनि यसरी जुन जस्तै क्वालिटेटिभ होस् अथवा क्वान्टिटेटिभ रिसर्च होस्, त्यो रिसर्च गर्नको लागि चाहिँ युज गर्ने जुन त्यो टुल्सहरूको बारेमा चाहिँ सोध्दो रहेछ के है। जस्तै हाम्रो स्टेट द टुल्स युज इन द क्वालिटेटिभ रिसर्च भनेर पनि सोध्न सकिन्छ, अथवा स्टेट द टुल्स युज इन क्वान्टिटेटिभ रिसर्च भनेर पनि सोध्न सकिन्छ। र विशेष गरी चाहिँ हाम्रो क्वालिटेटिभ रिसर्चको लागि चाहिँ युज हुने जुन टुल्सहरू छ त्यसमा जस्तै कन्टेन्ट एनालाइसिस भयो, त्यसै गरी हाम्रो कन्भर्सेसन एनालाइसिस भयो, त्यसै गरी हाम्रो कम्प्यारेटिभ एनालाइसिस भयो, त्यसै गरी हाम्रो ग्राउन्डेड थ्योरी है। यसको आधारमा चाहिँ विशेष गरी चाहिँ क्वालिटेटिभ रिसर्च चाहिँ गरिन्छ। र हाम्रो जुन क्वान्टिटेटिभ रिसर्चको लागि चाहिँ विशेष गरी जुन हाम्रो स्ट्याटिस्टिकलमा रहेर चाहिँ गरिन्छ, अर्थात् हाम्रो चाहिँ मिन्सको युज गर्ने भयो, त्यसै गरी हाम्रो मेडियनको, त्यसै गरी मोडको, त्यसै गरी हाम्रो स्ट्यान्डर्ड डेभिएसन एसेक्ट्राको चाहिँ युज गर्ने गरिन्छ। यो जुन क्वान्टिटेटिभ रिसर्चको लागि आवश्यक पर्ने टुल्स अन्तर्गत चाहिँ हाम्रो मिन, मिडियन, मोड अथवा हाम्रो स्ट्यान्डर्ड डेभिएसनहरू चाहिँ युज गर्ने गरिन्छ। तर क्वालिटेटिभ रिसर्चको लागि चाहिँ युज हुने जुन हाम्रो टुल्स भनेको चाहिँ जस्तै अब कन्टेन्ट एनालाइसिस, कन्भर्सन एनालाइसिस र त्यसै गरी हाम्रो कम्प्यारेटिभ एनालाइसिस र ग्राउन्डेड थ्योरी चाहिँ रहेको छ है त। र अब हामी हेरौँ यसमा जुन है त कहिलेकाहीँ हामीलाई 2 मार्क्समा सोध्न सकिन्छ है यो कुरा, त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। स्टेट द टुल्स युज्ड इन क्वान्टिटेटिभ है त, क्वान्टिटेटिभ रिसर्च
नम्बर 1 मा रहेको छ क्वान्टिटेटिभको चाहिँ है त नम्बर 1 मा रहेको छ। त्यस्तै गरी मिन, अर्को भनेको हाम्रो मिडियन, अर्को भनेको हाम्रो मोड, त्यसै गरी अर्को भनेको हाम्रो स्ट्यान्डर्ड है त स्ट्यान्डर्ड डेभिएसन एसेक्ट्रा यो कुरा भयो। र त्यसै गरी ठ्याक्कै यो त हाम्रो क्वान्टिटेटिभ पछि अर्को आउँछ क्वालिटेटिभ रिसर्च है त स्टेट द टुल्स युज इन क्वालिटेटिभ है त क्वालिटेटिभ रिसर्च। क्वालिटेटिभ रिसर्चमा चाहिँ विशेष गरी यहाँ रहेको छ कन्टेन्ट एनालाइसिस, कन्टेन्ट एनालाइसिस र कन्भर्सेसन एनालाइसिस। कन्भर्सेसन एनालाइसिस र त्यसै गरी हाम्रो कम्प्यारेटिभ एनालाइसिस र नम्बर 4 मा हाम्रो रहेको छ ग्राउन्डेड एनालाइसिस है त ग्राउन्डेड एनालाइसिस। यी कुराहरू चाहिँ रहेको छ यसरी। यो चाहिँ एसेक्ट्रा है त अन्य पनि रहेको छ, यो चाहिँ हाम्रो इत्यादि भइहाल्यो। यसरी ग्राउन्डेड एनालाइसिस, कम्प्यारेटिभ एनालाइसिस, कन्भर्सेसन एनालाइसिस र कन्टेन्ट एनालाइसिस चाहिँ जुन हाम्रो टुल्स भयो जुन चाहिँ विशेष गरी क्वालिटेटिभ है क्वान्टिटेटिभ होइन क्वालिटेटिभ एनालाइसिसको लागि युज गरिन्छ। र त्यसै गरी यो जुन हाम्रो क्वान्टिटेटिभ रिसर्चको लागि चाहिँ विशेष गरी मिन, मिडियन र मोड अथवा स्ट्यान्डर्ड डेभिएसन एसेक्ट्राहरू चाहिँ युज गर्ने गरिन्छ। यो भयो सानो जुन हाम्रो मिनिङ र साथसाथै टुल्सहरू युज गर्ने। र कहिलेकाहीँ अब हाम्रो जुन क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्च बिच पनि भिन्नता चाहिँ हामीलाई 2 मार्क्समा पनि सोध्न सकिन्छ। यदि 2 मार्क्समा सोध्यो भनेदेखि चाहिँ अब हामीले 2वटा 3वटासम्म लेख्न सक्यो, तर स्पेसिफिक तोक्यो भनेदेखि चाहिँ जति तोकेको छ त्यति बराबर लेख्नु पर्यो। नभए चाहिँ 10 मार्क्समा सोध्यो भनेदेखि हामीलाई कम्तीमा 5-6वटा त लेख्नु नै परिहाल्यो है त। अब हेरौँ त हाम्रो जस्तै यसलाई एकबार रिभिजन गरौँ, सरसर रिड गरौँ, त्यसपछि हाम्रो यो डिफ्रेन्सतर्फ जाउँ है त। र हाम्रो जुन क्वान्टिटेटिभ एन्ड द क्वालिटेटिभ रिसर्चको कुरा भयो है त। रिसर्च विच इज कन्डक्टेड बेस्ड अन द मेजरमेन्ट अफ क्वान्टिटी इज नोन एज क्वान्टिटेटिभ रिसर्च। क्वान्टिटेटिभ रिसर्च एक्सप्लेन्स एन्ड प्रेडिक्ट सब्जेक्ट एन्ड डेभलप्स थ्योरी एन्ड इज टेक्स्टिङ भन्ने कुरा रह्यो। र क्वालिटेटिभ रिसर्च भनेपछि के रहेछ भन्दा चाहिँ क्वालिटेटिभ रिसर्च है त रिसर्च चाहिँ के रहेछ त इज अ रिसर्च द्याट इज प्रिलिमिनरी कन्सर्न्ड विथ है त प्राइमरीली भनौँ न प्राइमरी कन्सर्न चाहिँ के गरिदिन्छ त विथ द क्वालिटेटिभ फेनोमेना। इट इज कन्सर्न विथ गेटिङ डेप्थ नलेज एन्ड दस एक्सप्लेन्स द इस्यु अर सब्जेक्ट द्याट आर इन सब्जेक्टिभ नेचर भन्ने कुरा रह्यो है त। र यसरी यहाँ हेर्दाखेरि स्टेट द टुल्स युज इन क्वान्टिटेटिभ रिसर्च जसमा चाहिँ हाम्रो मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन यो कुरा सबै चाहिँ हामीले स्ट्याटिक्स सब्जेक्टमा हामीले अलरेडी पढिसकेका छौँ होइन। र अब हेर्छौँ हामी यसमा स्टेट द टुल्स युज इन क्वालिटेटिभ रिसर्च अन्तर्गत चाहिँ नम्बर 1 मा कन्टेन्ट एनालाइसिस, नम्बर 2 मा रहेको छ हाम्रो कन्भर्सेसन एनालाइसिस, नम्बर 3 मा रहेको छ हाम्रो कम्प्यारेटिभ एनालाइसिस र नम्बर 4 मा रहेको छ हाम्रो ग्राउन्डेड एनालाइसिस एसेक्ट्रा। यी कुराहरू चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। हामीले सोधिरहेको हुन्छ नि त एक्जाममा 2 मार्क्समा, त्यही भएर चाहिँ यसलाई चाहिँ अब लेखौँ न त खासै केही पनि छैन। र यसरी जुन हाम्रो रिसर्चको जुन भिन्नता अन्तर्गत है त यो जुन हाम्रो क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्चको भिन्नता अब हामीलाई सोधिहाल्यो भनेदेखि हामीले कम्तीमा पनि अब 10 मा सोध्यो भनेदेखि अरू क्वेसनहरू पनि त्यसमा थपिरहेको हुन्छ हुन त। हामीले हेरौँ है त जुन क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्च है त यो जुन रहेको छ जसमा चाहिँ जुन भिन्नतामा चाहिँ हजुरहरूले के गर्नु होला भन्दाखेरि एकदम सजिलोको लागि चाहिँ नम्बर 1 भिन्नतामा चाहिँ यो दुईटाको डेफिनेसन छ नि यो यसको डेफिनेसन र यसको यो डेफिनेसन लेख्नु होला। यो जुन यो प्रत्येकको छ नि यो डेफिनेसन लेख्नु र सेकेन्डमा चाहिँ यो जुन यसको टुल्सहरू युज हुने भनेर यसरी यो लेख्नु भने चाहिँ 2वटा डिफ्रेन्स त भइ नै हाल्यो
है त। विशेष गरी चाहिँ यसरी चाहिँ दुईवटा जुन भिन्नता हामीले यसरी चाहिँ अटोमेटिकली लेख्न सकिहाल्यो है त। र यसै गरी चाहिँ अब हामीले अरू पनि भिन्नताहरू चाहिँ छुटाउन सक्छौँ यी दुई बिच है त। जस्तै अब जुन हाम्रो क्वालिटेटिभ है त, क्वालिटेटिभ रिसर्च अन्तर्गत चाहिँ जुन रिसर्चर हुन्छ नि, जसले चाहिँ रिसर्च गर्ने गर्दछ, जुन रिसर्चरसँग चाहिँ विशेष गरी चाहिँ एकदमै रफ आइडिया इन द एडभान्स चाहिँ हुने गर्दछ, जसको लागि चाहिँ उसले चाहिँ केही गर्छु भनेर हेरिरहेको हुन्छ। र अब जुन क्वान्टिटेटिभ रिसर्च अन्तर्गत चाहिँ अब रिसर्चर्सलाई चाहिँ अलरेडी नै थाहा हुन्छ कि अब भनौँ न के गर्ने कसो गर्ने के रहेछ भन्ने कुरा अलरेडी थाहा हुने गर्दछ है त। हुन त यो दुइटाको अरू भिन्नताहरू त खासै गाह्रो पनि छैन। अब हामीले यसमा लेखिहालौँ न त है त। यो जुन दुइटामा चाहिँ यो जुन टुल्सहरू लेख्नु होला, मैले लेखिदिएन, डबल लेखे जस्तै हुन्छ, त्यही भएर 2 नम्बरसम्म चाहिँ जुन 1 नम्बर चाहिँ डेफिनेसन लेख्नुहोस्, मिनिङ लेख्नुहोस्, र 2मा चाहिँ टुल्स युज्ड फर द रिसर्च भनेर चाहिँ यसरी बेसिस बनाएर चाहिँ यी दुई भिन्नता चाहिँ दुईवटा लेख्नु होला। र त्यसपछि चाहिँ अरू के पनि थप्न सक्यो भन्दाखेरि चाहिँ अब हेरौँ है त। यो चाहिँ एक्स्ट्रा हो है, त्यो माथिको डेफिनेसन र टुल्स बाहेकका। जस्तै यता हामी लेख्न सक्छौँ क्वालिटेटिभ है त, क्वालिटेटिभ रिसर्च, र अर्को भनेको हाम्रो क्वान्टिटेटिभ है त, क्वान्टिटेटिभ रिसर्च। के हुन सकिला त हाम्रो यसमा? जस्तै हामीले यहाँ हेर्न सक्छौँ जुन एम हुन्छ नि, क्वालिटेटिभ रिसर्चको मेन एम भनेको चाहिँ टु गेन एन अन्डरस्ट्यान्डिङ अफ द अन्डरलाइङ रिजन्स एन्ड द मोटिभेसन है त। त्यो कुराहरू रहेको छ। अब हेरौँ यसमा, द मेन एम अफ है त, द मेन अफ क्वालिटेटिभ research is to gain है त, is to gain an understanding of underlying reasons and motivation है त, and motivation provide insight है त, insights into the setting है त, into the setting of a problem and generating ideas भन्ने कुरा रह्यो है त, and generating ideas। र यसपछि अब हाम्रो के हुन सकिन्छ त यसमा, द मेन अफ द क्वान्टिटेटिभको चाहिँ है त इज टु के भन्दा यसमा चाहिँ जुन डाटाहरू हुन्छ नि, हामीसँग अभाइलेबल भएको जुन डाटाहरू हुन्छ, त्यो डाटाको चाहिँ जुन क्वान्टिटी कति छ भन्ने कुरा चाहिँ यसमा चाहिँ विशेष यसले चाहिँ ध्यान दिने गर्दछ है त। द एम है त, द एम अफ क्वान्टिटेटिभ है त, द मेन एम अफ द क्वान्टिटेटिभ रिसर्च इज टु क्वान्टिफाई है त, इज टु क्वान्टिफाई डाटा एन्ड generalize है त, and generalize result है त, results from a sample to the population भन्ने कुरा रह्यो, to the population। र मैले यसमा चाहिँ 3 नम्बर लेखेँ है त, 1 र 2 चाहिँ त्यसमा लेख्नु होला। यो जुन माथि हामीले लेखेको टुल्स र डेफिनेसन है, यो चाहिँ हाम्रो 3 भयो। भिन्नतामा चाहिँ पपुलेसन अफ इन्ट्रेस्ट भन्ने कुरा भयो। अब अर्थात् यसले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ हामीले यदि कुनै पनि स्याम्पल बेसिसमा यदि यसरी रिसर्च गर्छ भनेदेखि त्यो स्याम्पल बेसिसमा गरिएको जुन रिसर्चबाट निस्किने जति पनि रिजल्ट हुन्छ नि, त्यसको रिजल्ट चाहिँ यदि हामीले
पुरै पपुलेसनलाई एनालाइसिस गरेर अथवा पुरै पपुलेसन अथवा पुरै कुराहरूलाई चाहिँ सबै स्याम्पल बेसिसमा नभएर चाहिँ होल डिटेलमा एनालाइसिस गरिसकेपछि आउने रिजल्ट हुन्छ नि त्यो दुईवटाको रिजल्ट हो, त्यो रिजल्ट चाहिँ के हुनु पर्यो सेम हुनु पर्यो भन्ने कुरा भयो। अर्थात् के भयो भन्दाखेरि चाहिँ जस्तै यो एमा भन्ने बित्तिकै त्यो स्याम्पल बेसिसमा भयो, यो बी भनेको चाहिँ हाम्रो डिटेल चेकिङ भयो भनेदेखि यो दुईवटाबाट आउने जुन आउटपुट हुन्छ नि त्यो चाहिँ सेम हुनु पर्यो भने हो कि यसमा चाहिँ है त। यो चाहिँ हाम्रो स्याम्पल बेसिसमा भयो, यो चाहिँ हाम्रो के को बेसिसमा भयो भन्दाखेरि डिटेल है त। डिटेल बेसिसमा गर्दाखेरि चाहिँ यसको रिजल्ट चाहिँ के हुनु भयो त सेम हुने भयो भन्ने कुरा भयो यसमा है त। सेम भएन भनेदेखि त अब यसरी एनालाइसिस गरेको त फरकै हुने भएन नि त, रिजल्ट त एउटै आउनु पऱ्यो नि है त। जस्तै हामीले जेनरलिटीमा होललाई हेर्दाखेरि र जस्तै हामीले स्याम्पल बेसिसमा हेर्दाखेरि रिजल्ट त एउटै आउनु पऱ्यो। त्यो कुराहरू चाहिँ मेन चाहिँ यहाँ रहेको छ। 3 भइहाल्यो। अब यसपछि अर्को हाम्रो भनेको नम्बर 4 मा है त। यसमा रहेको छ हाम्रो रिसर्चर्स हैज only a rough idea in advance what he or she is looking for भन्ने कुरा रह्यो है त। लुकिङ फर र यसै गरी हाम्रो क्वान्टिटेटिभ रिसर्च अन्तर्गत चाहिँ रिसर्चरलाई चाहिँ क्लियरली थाहा हुन्छ कि इन एडभान्समा उनीहरू के गर्न जाँदैछौँ भन्ने कुरा है त, क्लियरली थाहा हुन्छ। तर हाम्रो यो क्वालिटेटिभमा चाहिँ त्यस्तो जुन हाम्रो अब के गर्ने कसो गर्ने भनेर चाहिँ एउटा क्लियर भिजन चाहिँ हुँदैन है त जुन रिसर्चरसँग चाहिँ। यसरी 4 मा चाहिँ हाम्रो रहेको छ रिसर्चर्स क्लियरली है त। क्लियरली डु नो इन एडभान्स वाट दे है त, वाट दे आर सिकिङ, वाट दे आर सिकिङ फर भन्ने कुरा भयो। यसरी चाहिँ यो कुराहरू चाहिँ रहेको छ है त यसमा। र त्यसै गरी नम्बर 4 पछि अर्को भिन्नता रहेको छ नम्बर 5 मा। जुन हाम्रो रिसर्चर हुन्छ, रिसर्चर इज द डाटा के हो त ग्यादरिङ इन्स्ट्रुमेन्ट। जसले रिसर्चर्स भनेको चाहिँ को हो त जसले चाहिँ अब आवश्यक पर्ने जति पनि इन्फर्मेसनहरूलाई कलेक्ट गरेर चाहिँ एउटा डाटाको रूपमा चाहिँ राख्ने गर्दछ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ एउटा डाटा ग्यादरिङ इन्स्ट्रुमेन्ट पनि भन्न सकिन्छ है त। इन द डाटा ग्यादरिङ है त, ग्यादरिङ इन्स्ट्रुमेन्ट्स भन्ने कुरा रहेको छ यसमा। र त्यसै गरी हाम्रो यहाँ रहेको छ यसमा रिसर्चर युजेज है त, युजेज टुल्स सच एज जस्तै हाम्रो क्वेसनरी अथवा इक्विपमेन्ट फर कलेक्टिङ डाटा, त्यो कुराहरू रहेको छ। सच एज हाम्रो यसमा क्वेसनरी or equipment for the collecting अथवा collection of the डाटा भन्ने कुरा भयो। अब लास्ट एउटा लेखौँ है, हजुरहरूले यसलाई मजाले पढ्नु होला, याद हुनुपर्छ। अब हाम्रो जुन अब एक्जाममा त अब यो च्याप्टरबाट त कम्तीमा पनि त सोध्न सकिन्छ। यसमा 15 मार्क्सको पनि यही च्याप्टरबाट पढ्न सक्ने सम्भावना धेरै रहेको छ। यसमा जुन 15 मार्क्समा चाहिँ धेरै जसो जुन हाम्रो क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ रिसर्चहरूको बारेमा सोध्ने र तिनीहरूको चाहिँ मेथडहरू के तिनीहरूले युज गर्ने जुन मेथड हुन्छ नि त्यसको बारेमा चाहिँ धेरै पटक सोधिरहेको छ है त।
र यसै गरी अब हाम्रो लास्ट रहेको छ, हेरौँ यसमा नम्बर 6 मा the outcomes are है त the outcomes are exploratory and investigative है त इन्भेस्टिगेटिभ र त्यसै गरी जुन हाम्रो फाइन्डिङ्सहरू हुन्छ नि हामीले पत्ता लगाएको हो त्यो फाइन्डिङ्स आर के हुन्छ त आर नट कन्क्लुसिभ यो भने मतलब चाहिँ एक्ज्याक्ट भन्न खोजेको है त पर्सुएसिभ भन्दा पनि यो चाहिँ कन्क्लुसिभ हुने गर्दछ एन्ड क्यान नट बी 100% सही भन्न खोजेको है यो चाहिँ क्यान नट बी युज्ड टु मेक जेनरलाइजेसन त्यसै गरी यहाँ छ यसमा हाम्रो इट इज युज है त इट इज युज टु रिकमेन्ड है त इट इज युज टु रिकमेन्ड अ फाइनल कोर्स है त फाइनल कोर्स अफ एक्सन भन्ने कुरा भयो लगभग यति नै रहेको छ यति लेख्दाखेरि पनि हाम्रो लागि इनफ हुन्छ मजाले पढ्नु होला यसमा भनेपछि के रहेछ द आउटकम्स आर एक्सप्लानेटरी एन्ड द इन्भेस्टिगेटिभ फाइन्डिङ्स आर नट कन्क्लुसिभ एन्ड क्यान नट बी युज टु मेक जेनरलाइजेसन भन्ने कुरा रहेको छ र यसै गरी यहाँ रहेको छ यसमा इट इज युज टु रिकमेन्ड अ फाइनल कोर्स अफ एक्सन भन्ने कुरा भयो है त रिसर्चर युजेज टुल्स सच एज क्वेसनरी अर द इक्विपमेन्ट फर द कलेक्सन अफ द डाटा त्यसै गरी यहाँ रिसर्चर इज द डाटा ग्यादरिङ इन्स्ट्रुमेन्ट भन्ने कुरा भयो है त र त्यसै गरी हाम्रो यता रहेको छ यसमा हामीले हेर्न सक्छौँ रिसर्चर हेज ओन्ली अ रफ आइडिया इन एडभान्स वाट हि अर सी इज लुकिङ फर भने मतलब जस्तो ठ्याक्कै यति हो भनेर चाहिँ एउटा आइडिया जस्तो हुन्छ है त जस्तै हाम्रो आइडिया चाहिँ एउटा क्लियर भिजन चाहिँ छैन जो चाहिँ एउटा यसो गर्ने है भन्ने मात्रै हुन्छ है तर जुन हाम्रो यसमा रहेको छ क्वान्टिटेटिभ अन्तर्गत चाहिँ यस्तो गर्ने है भनेर एउटा यस्तो है भनेर एउटा फिक्स हुन्छ नि त्यस्तो टाइपको के हुन्छ है त रिसर्चर क्लियरली डु नो इन एडभान्स वाट दे आर सिकिङ फर र त्यसै गरी द मेन एम अफ द है त यहाँ हेर्न सक्छौँ हामीले द मेन एम अफ क्वालिटेटिभ रिसर्च इज टु गेन एन्ड understanding of underlying reasons and motivation provide insight into the setting of the problem and the gathering ideas भन्ने कुरा भयो र त्यसै गरी अब हाम्रो यसमा क्वान्टिटेटिभ एनालाइसिस रिसर्च अन्तर्गत चाहिँ द एम अफ द क्वान्टिटेटिभ रिसर्च इज टु क्वान्टिफाई डाटा एन्ड जेनरलाइज रिजल्ट्स फ्रम अ स्याम्पल टु द पपुलेसन अफ द इन्ट्रेस्ट भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त है त यो कुरा रहेको छ क्वान्टिटेटिभ रिसर्च एन्ड द क्वालिटेटिभ रिसर्च भन्ने कुरा रहेको छ र यसमा खासै त्यस्तो गाह्रो त केही पनि छैन यसलाई मजाले के यो 1 र 2 मा चाहिँ डिफ्रेन्समा चाहिँ एउटा मिनिङ लेख्नु होला र अर्को भनेको चाहिँ हाम्रो यो जुन रहेको छ नि टुल्स युज गर्ने विशेष गरी त्यसको बारेमा लेख्नु होला यो टुल्सहरूको नाम यति त सजिलै छ नि याद गर्नु त्यस्तो गाह्रो छैन नि त जुन यो क्वान्टिटेटिभ रिसर्चको त भइहाल्यो जुन हामीले पढेको छ नि त त्यो कुराहरू लेख्ने नै भइहाल्यो यसमा जस्तै जसमा मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन भन्ने कुरा त अब हामीलाई थाहा नै थियो र त्यसै गरी स्टेट द टुल्स इन द क्वालिटेटिभ रिसर्चमा चाहिँ कन्टेन्ट एनालाइसिस कन्भर्सेसन एनालाइसिस कम्पेरिटिभ एनालाइसिस ग्राउन्डेड एनालाइसिस यी कुराहरू चाहिँ रहेको छ है त लगभग यस्तै हो हामीलाई एक्जाममा सोध्ने र अब यस गरौँ न त आजलाई चाहिँ यति नै गरौँ र विशेष गरी चाहिँ हामी नेक्स्ट च्याप्टरमा चाहिँ जस्तै हाम्रो क्वालिटेटिभ रिसर्चसँग सम्बन्धित रहेर चाहिँ यसको मेथडहरू जुन चाहिँ हाम्रो 15 मार्क्समा सोध्ने गरिन्छ त्यसको बारेमा चाहिँ हामी कुरा गरौँला है त यसरी र खास अरू कुरा पनि छ जुन हाम्रो साइन्टिफिक रिसर्चको फिचर्स र नेचर्स हामीले पढ्न बाँकी नै रहेको छ जुन चाहिँ नर्मली सोधि नै हाल्छ है
र त्यसै गरी अब हाम्रो अर्को बाँकी भनेको यसै अन्तर्गत चाहिँ जुन हाम्रो स्ट्रेन्थ अफ द क्वालिटेटिभ रिसर्च त्यो पनि बाँकी रहेको छ। त्यसै गरी फिचर्स अफ द क्वालिटेटिभ रिसर्च धेरै कुरा छ जुन चाहिँ हाम्रो 15 मार्क्सको लागि चाहिँ अत्यन्तै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ है। त्यो क्वेसनलाई चाहिँ हामी कभर गर्छौँ यसमा। र आजलाई यति नै गरौँ। नेक्स्ट च्याप्टरमा चाहिँ हाम्रो लिट्रेचर सर्चिङ एन्ड द थ्योरिटिकल फ्रेमवर्क चाहिँ रहेको छ, त्यसलाई पनि हामी कभर गरिहाल्छौँ छिटो हाम्रो यो जुन पार्ट भन्दा पनि च्याप्टर 1लाई सघाएर मजाले पढ्न चाहिँ पढ्नुपर्छ है। रिभिजन पनि आवश्यकता छ। जस्तै हजुरहरूलाई चाहिँ नयाँ नयाँ जुन टर्महरू चाहिँ जस्तै हाम्रो जस्तो हुन्छ नि क्रिटिकल इन्भेस्टिगेसन भयो, यहाँ धेरै धेरै जुन हाम्रो वर्डहरू छन् एकदमै प्रोफेसनल वर्डहरू आइरहेको छ, त्यसलाई चाहिँ मजाले आफूले पनि युज गर्दै पढ्नु होला। जस्तै हामीले यसभन्दा अघिका क्लासहरूमा चाहिँ हामीले बेसिक अथवा फन्डामेन्टल रिसर्च, अप्लाइड अथवा एक्सन रिसर्च यी बारेमा कुरा गरिरहेको थियौँ है। ल मजाले चाहिँ पढ्नै पर्छ है त। ल आजलाई चाहिँ हामी यति नै गरौँ। राम्रोसँग रिभिजन गर्दै पढ्नु होला है त। केही प्रश्नहरू भयो कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला।